आज हामी सिक्नेछौँ कि मोरुको एकाउन्ट कसरी बनाउने, एकाउन्ट कसरी क्रिएट गर्ने र साथै तपाईले त्यसमा भेरिफाई पनि कसरी गर्ने। मोरु एकाउन्ट, यो मोरु एकाउन्ट एउटा डिजिटल वालेट हो। आइएमई जस्तै, ई सेवा खल्ती जस्तै एउटा मोरु पनि डिजिटल वालेट हो। नेपाल लगभग 27 वटा मतलब कि डिजिटल वालेटले लाइसेन्स पाइसके नेपाल राष्ट्र बैंकबाट। र तपाईले यो मोरु पनि अहिले रेफरल कोड दिएर तपाईले त्यो एकजनाले रेफरल गरे 6 रुपैयाँ कमाउन सक्नुहुन्छ। तपाईले त्यो अहिले प्रचार गरिरहेको छ, त्यही भएर तपाईले यो मोरु पनि एउटा डिजिटल वालेट हो। तपाईले यसमा एकाउन्ट कसरी क्रिएट गर्ने र भेरिफाई एकाउन्ट कसरी, त्यसको बारेमा म फुल ट्युटोरियल स्टेप बाइ स्टेप देखाउन गइरहेको छु। तपाईले मिस नगर्नु। च्यानललाई सब्स्क्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्दै भिडियोलाई लाइक शेयर पनि गर्नु। सबभन्दा पहिले तपाई मोरु एप डाउनलोड गर्नु होला प्ले स्टोरबाट। मोरु एप डाउनलोड गरिसकेपछि प्ले स्टोरबाट तपाईले यो एप खोल्नु होला। तपाईले यहाँ खोल्दाखेरि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यो पहिला तपाई खोल्नुहुन्छ मोबाइल नम्बर, पासवर्ड दिनु होला। यदि तपाई खोल्नु भएको छैन भने तपाई क्रिएट एकाउन्टमा क्लिक गर्नु होला। यहाँ क्रिएट एकाउन्ट यसमा क्लिक गरिदिनु होला। त्यसपछि ओके गर्नु। तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाई आफ्नो 10 डिजिटको मोबाइल नम्बर दिनु होला। 10 डिजिटको मोबाइल नम्बर एनटीसी, एनसेल, स्मार्ट सेल जुन मोबाइल नम्बर चलाउनुहुन्छ त्यो मोबाइल नम्बर 10 डिजिटको दिनु होला। त्यसपछि अगाडि बढ्नु। देख्न सक्नुहुन्छ म 10 डिजिटको मोबाइल नम्बर दिन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ मैले मोबाइल नम्बर दिइसकेँ। आफ्नो 10 डिजिटको मोबाइल नम्बर दिइसकेँ। एनटीसीको सेक्युरिटी पर्पजको लागि मैले मोबाइल नम्बर ब्लर गरेछु। त्यहाँ देख्न सक्नुहुन्छ तपाईले त्यसपछि कन्टिन्यूमा क्लिक गरिदिनु। कन्टिन्यूमा क्लिक गर्दै देख्नुहोस् तपाईले यस्तो इन्टरफेस, तपाईले ओटीपी कोड आउँछ एसएमएस मार्फत मोबाइल नम्बरमा। तपाईले मोबाइल नम्बरमा ओटीपी को मैले फुल नेम दिइसकेँ भूपेन्द्र कुमार चौधरी। त्यसपछि पासवर्ड पनि तपाईले स्ट्रङ क्रिएट गर्नु होला। तपाईले स्पेशल क्यारेक्टर, त्यसपछि यो सँगै स्पेशल क्यारेक्टर अल्फाबेट नम्बर दिएर 6 वटा भन्दा बढी वर्ड दिनु होला। मैले दिइसकेँ। त्यसपछि तपाईले दिनुहुन्छ यहाँ जेन्डर चुज गर्नु, सिलेक्ट लेखेको छ यसमा चुज गर्नु होला। त्यसपछि तपाईले दिनुहुन्छ मेल फिमेल छ त मेल हो के तपाईले दिनु होला। म मेल हो त मेल दिए। त्यसपछि देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्रिएट लेखेको छ, क्रिएट नाउ लेखेको छ। क्रिएट नाउमा क्लिक गर्नु। तपाईले त्यसपछि अगाडि बढ्नु। देख्न सक्नुहुन्छ तपाईले त्यसपछि अगाडि बढ्नु। देख्नुहुन्छ प्रोसेसिङ योर रिक्वेस्ट, कङ्ग्रेचुलेसन योर मोरु एकाउन्ट इज सक्सेसफुली क्रिएटेड। मतलब कि कङ्ग्रेचुलेसन पनि भइसक्यो, तपाईको सक्सेसफुली क्रिएट भइसक्यो, एकाउन्ट क्रिएट भइसक्यो मोरुमा। त्यसपछि तपाईले लगइन गर्नु होला। यहाँ सिम्पली लगइन गर्नु होला तपाईले यहाँबाट। अब देख्न सक्नुहुन्छ लगइन गर्नु होला तपाईले। त्यसपछि सिम्पली देख्न सक्नुहुन्छ लगइन गर्न भनिरहेको छ तपाईले यहाँ। तपाईले देख्न सक्नुहुन्छ। अब मोबाइल नम्बर र पासवर्ड दिएर तपाईले अगाडि बढ्न सक्नुहुन्छ। म यहाँ देख्न सक्छु पासवर्ड र मोबाइल नम्बर दिनु होला। अघि तपाईले दिनुभएको त्यही। त्यसपछि यहाँ दिनुहुन्छ पासवर्ड पनि दिइसक्यो। पासवर्ड तपाईले अघि क्रिएट गर्नुभएको त्यही पासवर्ड दिनु होला। अघि तपाईले जुन क्रिएट गर्नुभयो त्यही पासवर्ड र त्यही मोबाइल नम्बर दिनु होला यहाँ। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ मैले सेक्युरिटी पर्पजको लागि मोबाइल नम्बर हाइड र ब्लर गरेको छु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ साइन इन लेखेको छ। साइन इनमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ अगाडि बढ्नु होला। देख्न सक्नुहुन्छ सिम्पली अब यहाँ देख्नुहुन्छ योर करेन्ट मन्थली ट्रान्ज्याक्सन लिमिट इन 5000 फिल अप योर केवाइसी फर्म टु रिमुभ द लिमिट। त्यसपछि तपाईले यहाँ भनेको छ तपाईले यो केवाइसी फर्म भर्नुपर्छ। केवाइसी फर्म भर्नु भने तपाईले 5000 सम्म मात्र तपाईले कारोबार गर्न सक्नुहुन्छ। त्यही कारोबार तपाईले बढाउन चाहनुहुन्छ, तपाई फिल केवाइसी फर्म भर्नुपर्छ। तपाईले भेरिफाई कसरी एकाउन्ट गर्ने त्यही बारेमा म तपाईलाई देखाउन गइरहेको छु। सिम्पली यहाँ लेखेको छ फिल केवाइसीमा लेख्नु होला। क्लिक गर्नु। त्यसपछि तपाईले के देख्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँ भनेको छ केवाइसी फिल अप एज पर नेपाल राष्ट्र बैंक रिक्वायरमेन्ट्स अनुसार। तपाईले देख्न सक्नुहुन्छ डकुमेन्ट्स, पर्सनल इन्फर्मेसन, केवाइसी स्ट्याटस देख्न सक्नुहुन्छ। सब तपाईले सिम्पली के चाहिन्छ भनेर यहाँ दिनुहुन्छ। पहिला पीपी साइजको फोटो दिनु होला। क्लियर ब्याकग्राउन्ड यसमा क्लिक गर्नु होला। तपाईँ पीपी साइजको फोटो दिनु होला। त्यसपछि तपाईले यहाँ अपलोड फ्रम फाइल रहेछ यसमा क्लिक गर्नु होला। तपाईले पीपी साइजको फोटो दिनु होला। मैले पीपी साइजको फोटो दिन गइरहेको छु। पीपी साइजको फोटो क्लिक गरेँ। यसमा क्लिक गरिदिनु सिम्पली। त्यसपछि देख्न सक्नुहुन्छ यसमा। त्यसपछि यहाँ लागेको छ यस्तो चिन्ह, यसमा क्लिक गरिदिनु होला। तपाईले यसमा क्लिक गर्दै देख्न सक्नुहुन्छ पीपी साइजको फोटो आइसक्यो। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डकुमेन्ट टाइप एनी वान इमेज ओन्ली। यसमा तपाईले कुन दिन चाहनुहुन्छ, सिटिजन नागरिकता, ड्राइभिङ लाइसेन्स, त्यसपछि पासपोर्ट। त म नागरिकता दिन गइरहेको छु। नागरिकता यसमा सिटिजनसिप यसमा क्लिक गरेँ। क्लिक गरेँ त्यसपछि देख्न सक्नुहुन्छ यहाँ फ्रन्ट साइड अफ योर सिटिजनसिप यहाँ देख्न सक्नुहुन्छ। तपाईले नागरिकताको अगाडिपट्टि दिनु होला। यहाँ यसमा क्लिक गर्न तपाईले यसमा क्लिक अगाडिपट्टि दिनु होला। त नागरिकताको अगाडिपट्टि दिन गइरहेको छु म। फ्रन्ट यहाँ देख्न सक्नुहुन्छ सिटिजनसिप फ्रन्ट लेखेको छ। यसमा क्लिक गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ नागरिकता पनि आइसक्यो। योर सिटिजनसिप पछाडिपट्टिको नागरिकता दिनु होला। यसमा क्लिक गर्नु होला। ब्याक यो ब्याक साइडको यो पछाडिपट्टिको यसमा क्लिक गरेँ। अगाडिको र पछाडि आइसकेको छ। त्यसपछि तपाईले यहाँ कन्टिन्यू लेखेको छ। कन्टिन्यूमा क्लिक गरिदिनु होला तपाईले। त्यसपछि अगाडि बढ्नु होला। कन्टिन्यू क्लिक गरेर त्यसपछि देख्न सक्नुहुन्छ तपाईले। त्यसपछि यहाँ लेखेर आयो भूपेन्द्र कुमार चौधरी। फर्स्ट नेम, सेकेन्ड नेम मतलब मिडल नेम, लास्ट नेम यहाँ देख्न सक्नुहुन्छ। यहाँ
डकुमेन्ट्स भएपछि पर्सनल इन्फर्मेसन मागिन्छ, पर्सनल इन्फर्मेसन। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँलाई इमेल एड्रेस, यहाँ इमेल एड्रेस यहाँ देख्न सक्नुहुन्छ चुज वान एउटा चुज गर्नु होला भनेको छ। त्यसपछि डेट अफ बर्थ देख्न सक्नुहुन्छ, त्यसपछि अकुपेसन देख्न सक्नुहुन्छ, तपाईँले चुज गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ। त म पुरा भरिन गइरहेको छु। अब देख्न सक्नुहुन्छ तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले इमेल एड्रेस पनि दिइसकेँ। सेक्युरिटी पर्पजको लागि मैले इमेल एड्रेस ब्लर गरेको छु। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ डेट टाइप चुज वान एउटा चुज गर्नुपर्ने चाहिँ यसमा क्लिक गर्नु होला तपाईँले। विक्रम सम्बन्ध या त एडीमा तपाईँले कुनमा दिन चाहनुहुन्छ त्यो दिनु होला। त विक्रम सम्बन्धमा क्लिक गर्नु होला तपाईँले। विक्रम सम्बन्ध क्लिक गरेँ। त्यसमा देख्नुहुन्छ डेट अफ बर्थ दिनु भनिरहेको छ, जन्ममिति डेट अफ बर्थ, यसमा क्लिक गरेँ। यसमा क्लिक गरेर देख्न सक्नुहुन्छ जन्ममिति दिन गइरहेको 2054 साल मेरो जन्म भएको छ, 54 दिएँ। त्यसपछि महिना दिइरहेको छु 7 महिना अनि 20 गते, कति त्यो पुरा दिनु होला यसरी नेपाली डेट अनुसार। अनि 2054 7 महिना 20 गते अनि कन्फर्ममा क्लिक गरिदिनु होला। कन्फर्मलाई चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ अकुपेसन चुज गर्नु होला। अकुपेसनमा क्लिक गर्नु होला तपाईँले। अकुपेसनमा मेरो टिचर हो, मतलब कि टिचिङ क्लिक गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ जेन्डर अघि नै आएको थियो मेल, मैले चुज गरेको थिएँ, त्यही भएर मेल छ। त्यसपछि फ्यामिली फादर्स नेम दिनु होला, मदर्स नेम, ग्रान्ड फादर्स नेम त्यो दिनु होला। म फादर्स नेम दिनु गइरहेको छु आफ्नो राजेन्द्र प्रसाद चौधरी, पुरा नाम दिए राजेन्द्र प्रसाद। त्यसपछि देख्न सक्नुहुन्छ राजेन्द्र प्रसाद दिइसके देख्न सक्नुहुन्छ। त्यसपछि अब मदर्स नेम दिनु गइरहेको छु, मदर्स नेमको नाम दिन गइरहेको छु शङ्कर देवी चौधरी, देख्न सक्नुहुन्छ शङ्कर देवी पनि दिइसकेँ मदरको नाम। त्यसपछि ग्रान्ड फादरको नाम दिनु परिरहेको छ, ग्रान्ड फादर दिन गइरहेको छु, यसमा क्लिक गरेँ। त्यसपछि ग्रान्ड फादरको नाम दिन गइरहेको छु बिलट प्रसाद चौधरी, देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले फादरको नाम दिएँ, मदरको नाम दिएँ, ग्रान्ड फादरको नाम दिएँ। त्यसपछि तपाईँले यहाँ देख्नुहुन्छ एड्रेस इन्फर्मेसन पर्मानेन्ट एड्रेस पर न्यू सिस्टम, मतलब न्यू सिस्टम अनुसार दिनुपर्ने छ पर्मानेन्ट एड्रेसमा। तपाईँले यहाँ चुज गर्नु होला, सिलेक्ट प्रोभिन्समा क्लिक गर्नु होला। सिलेक्ट प्रोभिन्समा क्लिक गरेपछि देख्न सक्नुहुन्छ तपाईँले यहाँ सिलेक्ट प्रोभिन्स चुज गरेपछि देख्न सक्नुहुन्छ तपाईँले प्रोभिन्स नम्बर 2 दिनु होला। तपाईँ कुन मेरो प्रोभिन्स नम्बर 2 प्रोभिन्स नम्बर 2 दिए। त्यसपछि सिलेक्ट डिस्ट्रिक्ट देख्न सक्नुहुन्छ डिस्ट्रिक्ट चुज गर्नु होला। तपाईँले डिस्ट्रिक्ट चुज गरेर देख्न सक्नुहुन्छ मेरो सप्तरी चुज गरेँ। त्यसपछि गाउँपालिका म्युनिसिपालिटी चुज गर्छु। मेरो गाउँपालिका देख्न सक्नुहुन्छ अग्निसार कृष्ण सरवन 1 नम्बर आयो, देख्न सक्नुहुन्छ यहाँ अग्निसार कृष्ण सरवन रोलर म्युनिसिपालिटी, यसमा क्लिक गरेँ। त्यसपछि वार्ड नम्बर 1 हो, वार्ड नम्बर 1 गरेँ 01 देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि टोल दिन्छु म, टोल देख्न सक्नुहुन्छ, टोलमा क्लिक गरेँ। टोलमा भवानीपुर दिएँ, देख्न भवानीपुर अनि वार्ड नम्बर सब थोक दिन्छु। त्यसपछि यहाँ भनेको छ करेन्ट एड्रेस सेम एज पर्मानेन्ट एड्रेस, मतलब कि सेम पर्मानेन्ट एड्रेस जस्तो मिलिरहेको छ करेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस सेम एजमा यसमा टिक लगाइदिनु होला। टिक लगाइदिनु होला, मेरो सेम मिलिरहेको छ, त्यही पनि टिक लगाइदिएँ, सेम आइहाल्यो देख्नु। त्यसपछि सबमिट भनिरहेको छ। अब यो डकुमेन्ट पनि सबमिट गरिसक्यो। त्यसपछि पर्सनल इन्फर्मेसन पनि सबमिट गरेँ। त्यसपछि सँगै सबमिटमा क्लिक गर्दा त्यसपछि ओके हुन्छ देख्नु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ भूपेन्द्र कुमार चौधरी अनि इमेल मैले देख्न सक्नुहुन्छ। सेक्युरिटी पर्पज डेट अफ बर्थ, त्यसपछि अकुपेसन, जेन्डर, यो पुरा डिटेल आयो। प्रिभ्यू आयो, प्रिभ्यू तपाईँले एकचोटि हेर्नु होला। यो प्रिभ्यू हेरेपछि देख्न सक्नुहुन्छ केही मिस्टेक छ भने तपाईँले एडिट गर्न सक्नुहुन्छ या क्यान्सल गर्न सक्नुहुन्छ। त कन्फर्ममा सब थोक ठिक छ भने तपाईँ यहाँ कन्फर्ममा गर्नु, कन्फर्ममा क्लिक गर्नु, त्यसपछि ओके गरिदिनु। देख्न सक्नुहुन्छ प्रोसेसिङ यो रिक्वेस्ट आइरहेको छ, देख्न सक्नुहुन्छ यस्तो आउँछ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ तपाईँको देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन योर केवाइसी हेज बिन सबमिटेड भइसक्यो, देख्न सक्नुहुन्छ सबमिटेड लेखेर आयो, देख्न सक्नुहुन्छ तपाईँले। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ लेखेर आउँछ तपाईँले नमस्ते, देख्न सक्नुहुन्छ। अब तपाईँलाई देखाइदिन्छु केवाइसी फर्म भेरिफाई भनेको मतलब तपाईँको एकाउन्ट भेरिफाई भनेको तपाईँले ₹6.66 छ, देख्न सक्नुहुन्छ तपाईँले। यहाँ देख्न सक्नुहुन्छ मेरो एकाउन्ट भेरिफाई भइसकेपछि यसमा क्लिक गर्छु, मतलब केही घन्टापछि 2-4 घन्टा या त तपाईँले 1 दिन पनि 2 दिन पनि लाग्न सक्नुहुन्छ। त जति मतलब कि बिदाको दिन परेको छ भने तपाईँको 2-3 घन्टामा या त 1 दिनमा पनि भइहाल्छ, या त 4-5 दिनमा, 4-5 दिन त लाग्दैन, 2 दिन 1 दिन लाग्छ, या त 2-3 घन्टा। त मेरो देख्न सक्नुहुन्छ 3-4 घन्टामा भइहाल्यो। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ यसमा क्लिक गर्छु, देख्न यसमा क्लिक गरेँ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो मोबाइल नम्बर रहेछ, मोबाइल नम्बर सेक्युरिटी पर्पजको लागि मैले मोबाइल नम्बर हाइड र ब्लर गरेको छु। यहाँ देख्नुहुन्छ भूपेन्द्र चौधरी लेखेर आयो, देख्नुहुन्छ भूपेन्द्र चौधरी भेरिफाइड मतलब कि मेरो मिडल नेम आएको छैन, तर भेरिफाइड लेखेर आयो केवाइसी। तपाईँले देख्नुहुन्छ यसरी भेरिफाई गर्न सक्नुहुन्छ एकाउन्ट, तपाईँले देख्न सक्नुहुन्छ यसरी भेरिफाई गर्न सक्नुहुन्छ एकाउन्टलाई। त आई होप कि तपाईँले भिडियो मन परेको, भिडियो लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै भिडियो लाइक सेयर पनि गर्नु। थ्याङ्क यू सो मच, धन्यवाद।